गैर कल्याण चिथोरेर यो आकाश बदल्न सकिदो रहेनछ, फुटाएर यो धरती फोड्न सकिदो रहेनछ। बरु मान्छेका सपनाहरू चिथोरिदा रहेछन्, मान्छेका सपनाहरू बदलिदा रहेछन्। यो आकाश यो धरती न हिजो कसैले बदल्न सक्यो, न आज कसैले बदल्न सक्छ। मान्छेले बदल्ने त उसका सपनाहरू रहेछन्। मान्छेले जसरी सपनालाई बदल्छ, त्यसै गरी सपनाले पनि मान्छेलाई बदल्दा रहेछन्। मान्छे अनि सपना, मान्छे अनि सम्झना, मान्छे अनि यादहरू सबै बदलिँदै जाँदा रहेछन्। धरती र आकाश नबदलिए पनि मान्छेका रहरहरू बदलिँदा रहेछन्, मान्छेका कहरहरू बदलिँदा रहेछन्। गैर कल्याण, मेरो नाम सपना हो। मेरो जन्म विक्रम सम्वत 2038 सालको असोज 20 गते टेकापुर नगरपालिका रामपुर छ कैलालीमा भएको हो। मेरो बुबाको नाम ऋषिकेश शर्मा हो, आमाको नाम रुक्मिणी हो। मेरो बुबाको नाम प्रतिष्ठा इज्जत अत्यन्तै राम्रो थियो। मेरो बुबा पेसाले थाई शिक्षक हुनुहुन्थ्यो। त्यो बाहेक मेरो बुबाको होटल व्यवसाय थियो र पछि गएर मेरो बुबाले ठेक्का पट्टामा पनि आफ्नो हात अगाडि बढाउनु भयो। मेरो आमा सामान्य गृहिणी हुनुहुन्थ्यो। हामी तिनजना दाजु, एउटा दिदी, एउटा म गरेर सातजनाको परिवार थियो हाम्रो। मैले सानोमा टिकापुरको घर नजिकैको वीरेन्द्र विद्या मन्दिरमा पढेकी। म पढाइमा राम्रै थिएँ, ठिकै थिए, त्यति राम्रो चाहिँ थिइनँ। म एभरेज विद्यार्थी थिएँ, तर मेरो स्वभाव केटाको जस्तो थियो, निडर थिएँ। छोरी मान्छे भएर पनि केटाको स्वभाव जस्तो छ यसको भन्थे सबैले। म कसैसँग नडराउने स्वभावकी थिएँ। सात कक्षासम्म मैले वीरेन्द्र विद्या मन्दिरमा पढेँ र कक्षा 8 म हिमालयन माध्यमिक विद्यालयमा पढ्न जान थालेँ। घरदेखि 10 मिनटको बाटो थियो त्यो स्कुल पनि। मेरो ठुलो दाइले 44 एसएलसी दिनुभयो र धनगढी हुँदै दाई दाङमा आएर पढ्नुभयो। माइलो दाइले 50 स्कुल टप गर्नुभयो र काठमाडौँको अस्कलमा साइन्स पढ्न थाल्नुभयो। तर दाईलाई बोन टिभी थियो, त्यसैले दाईको खुट्टा अलिकति छोटो थियो। सायद त्यही कारणले दाई डिप्रेसनमा जानुभयो होला र एक दिन दाईले सुसाइड गर्नुभयो। माइलो दाईले सुसाइड गरेपछि पछि गएर कान्छो दाईले विवाह गर्नुभयो। विवाह गरेर एउटा छोरा भइसकेपछि उहाँ इन्डिया जानुभयो। अहिलेसम्म कहाँ हुनुहुन्छ थाहा छैन। फर्केर आउनुहुन्छ कि भन्ने आशमा भाउजूले कुरिरहनु भयो। भाउजू अहिले गाउँमा शिक्षिका हुनुहुन्छ, एउटा छोरा लिएर सासूआमालाई हेरेर बसिरहनु भएको छ। मैले विक्रम सम्वत 2055 एसएलसी दिएँ। मेरो रिजल्ट 56 आयो। एसएलसी पास भएपछि म प्रथम वर्षको पढाइ नेपालगञ्जमा पढ्ने सुरसार कसेर म नेपालगञ्ज आएँ र भ्रिकुटी नगरमा दिदीको जेठानीको छोरीसँग बसेर पढ्न थालेँ। मेरो कलेज नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पस थियो। त्यहाँ 1 जति पढेँ र म जुन घरमा बस्थेँ त्यो घरको मथिल्लो तलामा एउटा फराकिलो फ्ल्याट थियो। त्यो फ्ल्याटमा पाल्पा कुसुम खोला माइती भएकी एकजना दिदी बस्नुहुन्थ्यो। उहाँ ल फर्ममा काम गर्नुहुन्थ्यो र नेपाल वाटर फर हेल्थ भन्ने आइएनजिओमा उहाँको श्रीमानले काम गर्नुहुन्थ्यो। र तलमाथि बसेको कारणले त्यो दिदीसँग हाम्रो सामिप्यता थियो, हुने नै भयो। त्यतिकैमा एक दिनको कुरा हो, पाल्पा कुसुम खोला 6 बस्ने एउटा केटो आयो, त्यो दिदीको आफ्नै भाइ। उसको नाम एसबाट आउँथ्यो, मानौ उसको नाम सुरेश हो। ऊ त्यहाँ आएपछि म तल बस्ने, मलाई देख्ने नै भयो। मलाई राम्रोसँग याद छ, मैले उसलाई पहिलो पटक भेट्दा पातलो पातलो दुब्लो केटा थियो र पहिलो पटक देख्दा उसले सेतो सर्ट लगाएको थियो।
ऊ त्यहाँ 4-5 दिनसम्म बस्यो र त्यहाँ बस्दा उसले मलाई अक्सर हेरिरहन्थ्यो माथिबाट म जाँदा आउँदा। उसले क्यासेटमा विभिन्न किसिमका गीतहरू लगाएर म आउँदा सुनिरहेको हुन्थ्यो। जानेर नजानेर मैले उसलाई माथितिर हेरे कि हेरेन थाहा छैन, तर उसले मलाई निहालिरहँदो रहेछ। पहिलो पटक त्यहाँ आएको बेला ऊ 4 दिनसम्म बस्यो। उसले मलाई मन पराएछ र एक दिन उसले मलाई एउटा पानामा लेटर लेखेर दियो। मलाई केही पनि थाहा थिएन, उसले आफै दियो। बेलुकाको समय थियो, मलाई राम्रोसँग याद छ। मसँग बस्ने सहपाठी बेलुकी पख तरकारी किन्नको लागि बाहिर निस्किएकीले कोठामा म एक्लै थिएँ। उसले लेटर दियो र ऊ गयो। मैले लेटर खोलेकी मात्र के थिए मेरो दुखदुखी बढ्दै आयो र मैले पढ्न सकेन, किनकि उसले पहिले लेखेको 2 सम्बोधनबाट मैले थाहा पाइसकेँ त्यो मेरो लागि लभ लेटर थियो भनेर। म डढाए काप्न थालेँ र हतार हतार त्यो लेटर च्यातेर फ्याँकिदिएँ, मसँग बस्ने मेरो सहपाठीले थाहा पाउँछिन् कि भनेर। अनि मेरो मनमा नाना किसिमका प्रश्नहरू उठ्दै जान थाले। डियर कल्याण उठ्ने नै भयो, प्रश्नहरू उठिरहे मनमा, तर उसँग बोल्ने आँट गरेन। अर्को दिनदेखि म झन् उसलाई हेर्न पनि छोडिदिएँ। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगीको कथा, आज तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, आँखाले देखिने सपनाहरू र आँखा चिम्लेर देखिने सपनाहरूमा आकाश र धरतीको फरक हुँदो रहेछ। अक्सर मान्छेहरू आँखा चिम्लेर देख्छन् सपनाहरू। जब मान्छेहरू अक्सर आँखा चिम्लेर सपनाहरू देख्न थाल्छन्, तब ती सपनाहरू यथार्थको धरातलमा विपरीत दिशाबाट रङ्गविहीन बनेर आउँछन्। तब मान्छेको जिन्दगी फिक्का चिया जस्तो हुँदो रहेछ। यसरी सुरेश 4-5 दिन त्यहाँ बस्दै थियो। एक दिन दिदीले भनेको सम्झे, अर्थात् एक दिन दिदीले भनिरहनु भएको थियो उसलाई, त काम पनि गर्दैनस्, पढ्न पनि पढ्दैनस्, जा मुम्बई जा, उहाँ दाइले कति राम्रो बिजनेस गरेको छ भनेको सम्झिएकी थिए। नभन्दै 4-5 दिनपछि ऊ मुम्बई जाने भयो। उसको काइँलो बुबाको छोरा मुम्बईमा राम्रो बिजनेस गरेर बस्नु भएको रहेछ। ऊ त्यहाँ मार्केटिङको लागि जाने भयो र गयो सुरेश। ऊ गयो, गएपछि सबै कुरा जस्ताको तस्तै भयो। न लेटर, न हेराए, न उसले मलाई हेर्ने, सब चिज सामान्य हुँदै गयो। तर मनमा प्रश्न उठिरहन्थ्यो, उसले किन मलाई यसरी लेटर लेख्यो, किन पछ्यायो, किन आयो। उठ्ने नै भयो त्यो उमेरमा। त्यसपछि ऊ मुम्बई पुग्यो, के भयो थाहा भएन। तर 1 नबित्दै उसले मलाई त्यहाँबाट फेरि प्रेम पत्र लेखेछ, लेटर। तर त्यो लेटर नेपालगञ्ज नआएर सिधै मेरो घर टिकापुर पुगेछ। त्यो वर्षको दसैँमा म टिकापुर गएको बेला बुबाले लेटरको बारेमा राम्रोसँग सम्झाउनु भयो र अब त पढ्न नजा भन्नुभयो। मैले मेरो 2nd इयर सकेपछि नर्सिङ पढ्छु भने, तर उहाँले मान्नु भएन। छोरीको लेटर त्यो पनि घरमा आइपुगेपछि कुन चाहिँ बुबा आमाले मान्नुहुन्छ। तर म केटा स्वभावको अलिकति जिद्दी स्वभावकी केटी थिएँ, मैले बुबालाई टेरेन र म जबरजस्ती नेपाल आएँ। तर त्यहाँ आएपछि म त्यहाँबाट डेडा सरेँ र डेडा गडेनपुर भन्ने ठाउँमा डेडा सरेँ, जुन होटल स्नेहाको नजिक छ नेपालगञ्जमा। कलेज आउने जाने चलिरहन्थ्यो, बुबा आमालाई देखाउनु पर्छ भन्ने सपना पनि थियो। तर त्यही बिचमा विक्रम सम्वत 2057 सालको फागुन महिनामा 1 म क्याम्पसकै ड्रेसमा थिएँ, क्याम्पसबाट निस्कदै थिएँ। सुरेश मलाई
त्यही लिन आयो, अर्थात् ऊ मलाई भेट्न आयो। उसलाई देख्न साथ म अति एक्कासी मुटुको धड्कन बढेर आयो। सोचे यसलाई भेट्दिन, तर अगाडि नै देखेपछि म उसको नजिक गएँ। उसले जे भन्छ त्यही माने मैले, अर्थात् कलेज नजिकैको छाप्रोमा हलुवा पुडीको पसल थियो, असाध्यै चल्थ्यो। महेन्द्र बहुमुखी क्याम्पस पढ्ने सबैलाई थाहा छ त्यो हलुवा पुडीको पसल। उसले मलाई त्यहाँ लग्यो, हलुवा पुडी खायौँ हामीले, पैसा उसैले तिर्यो। त्यसपछि हामी त्यहाँबाट उसको साथमा त्यही पसलबाट निस्किएपछि दायाँतिर मोडेर फेरि बायाँ हुँदै हामी बजारतिर नगएर खेतै खेत हुँदै अर्कोतिर गयौँ। अलि पर पुगेपछि एउटा रुख थियो, चनाका खेतहरू क्रस गरेर गएपछि त्यही रुख मुनतिर पुगेपछि उसले मलाई मन पर्छ भन्यो, म तिमीलाई मन पराउँछु भन्यो, र म त्यही मन पराएको कारण तिमीलाई लिन आएको भने म छक्क परेँ। र मैले भने म भागेर जाँदैन, तपाईँ मेरो घरमा माग्न जानुभयो भने तपाईँलाई मेरो परिवारले जित्दैन, र म भागेर पनि जाँदैन भने। र त्यसपछि म उठेर कलेजतिर आउन थालेँ, कलेज जाने कुरै भएन। उसको विपरीत दिशातिर हिँड्न थालेँ उसलाई छोडेर। उसले मर्छु भन्यो, म तिमीलाई माया गर्छु भन्यो, र अगाडि काँडे तार थियो, त्यही काँडे तारले बारेको ठाउँबाट म निस्कन खोजेँ तर सकेन। अब मलाई उतिरै आउनुपर्ने भयो, किनकि ऊ त्यही बाटोतिर बसेको थियो जहाँ त्यो खेतबाट निस्कने बाटो थियो। म उसको नजिक पुग्नै पर्ने भयो, पुगेँ। उसले म तिमीलाई लैजान्छु भनेर हात समायो, एकमत छ मलाई लैजाने, ल लगेर देखाउनुहोस् त भने। उसले मेरो हात समाएर बाहिर ल्यायो। मसँग झोला थियो कलेजको, र कलेजको ड्रेसमै थिएँ म। त्यहाँबाट उसले मलाई नेपालगञ्जको बस पार्कमा ल्यायो रिक्सामा राखेर। त्यहाँ पुगेपछि बस पार्कको सानो झोपडी भएको चिया पसलमा म बसेँ। उसले भने तिमी एकछिन बस, म झोला लिएर आउँछु भने, र ऊ गए। म रुन थालेँ, बाबा आमा परिवार सम्झेर रुन थालेँ। म किन आएँ, के कारणले आएँ, म आफैलाई थाहा छैन। त्यो उमेर, त्यो बहिस, त्यो सपना, भावनामा बग्ने जिन्दगानी। म रुँदै गर्दा होटलकी साउनीले भनिन्, कलेज ड्रेसमा कहाँ जान थाले कि नानी तिमी, किन यसरी रुन थाले कि, त्यो केटा को हो? म झसङ्ग भएर आफ्ना आँसुहरू पुछेँ, हो नि म त कलेज पढ्ने केटी, फेरि रिक्सा चढेर कलेजतिरै जाउँ कि जस्तो लाग्यो। मनमा अनेक कुरा खेल्दै थिए। ऊ आयो झोला बोकेर र भने हिँड। त्यसपछि उसले मलाई काठमाडौँ जाने बसमा टिकट काट्यो र बस हाल्यो। मैले सोचेँ अब उसले मलाई काठमाडौँ लैजान्छ। त्यहाँ बस नेपालगञ्जको बस पार्कबाट बाहिर निस्कियो र बायाँतिर मोडेर कोलपुरतिर दौडन थाल्यो। बस जति जति दौडदै जान्छ वरपरका खेतहरू, बिजुलीका खम्बाहरू पछाडि पछाडि छुट्टिँदै जान्छन्। जति जति खेतहरू पछाडि पछाडि छुट्टिँदै जान्छन्, त्यति त्यति मलाई याद आउँदै गयो आफूले पढेको कलेज, त्यो डेढा, मेरो सहपाठीले के भन्छ होला यसरी भागी र हिँडी भनेर। बाबा आमालाई सपना देखाउने र नर्स बनेर देखाउने सपना बोकेर जिद्दी गरेर नेपालगञ्ज आएकी म कहाँ जाँदैछु भनेर म रोइरहेँ। त्यसपछि रुदा रुँदै बस कोहलपुर आयो, र कोहलपुरबाट बस पूर्वतिर लाग्यो, किनकि बसको यात्रा काठमाडौँसम्म थियो। हिँड्दा हिँड्दै कहाँ पुगियो थाहै भएन, म रोइरहेँ। बाहिर अँध्यारो छाउँदै गयो, अलिअलि अँध्यारो छाउँदा छाउँदै बाहिर गहिरो अँध्यारो भएपछि बस बुटोल्नेर आइपुगेछ।
र बुटोल नपुग्दै नयाँ गाउँ भन्ने ठाउँमा बस रुक्यो। उसले मलाई झर्न लगायो। नयाँ गाउँमा अलिकति भित्र उसको मामाको छोरीको घर रहेछ। मामाको छोरीको श्रीमान पोल्यान्डमा बस्नुहुँदो रहेछ। बच्चाहरू ससाना थिए, घर राम्रै थियो। त्यहाँ पुगेपछि उसले सिधै भने, मैले विवाह गरेर ल्याएको भनेर। विवाह गरेर ल्याएको भनेपछि मामाको छोरीले हामीलाई राम्रै गर्नुभयो। हामी त्यहाँ दुई दिन बस्यौँ। दुई दिनपछि उसले मलाई त्यहाँबाट फुपूको घर मङ्गलपुर भन्ने ठाउँमा लग्यो। मङ्गलपुर बुटोलबाट भैरवा जाने बाटोमा पर्दो रहेछ। फुपू दिदीको घर राम्रो थियो। चौराहामा फराकिलो व्यवस्थित थियो घर। उसको मामाको छोरीको र फुपू दिदीको घर देखेपछि मलाई लाग्यो सुरेशको घर पनि राम्रो हुनुपर्छ। म खुसी भएँ र हामी त्यहाँ तिन दिन बस्यौँ। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, हामी त्यहाँ तिन दिनसम्म बस्यौँ फुपूको घरमा। त्यसपछि सुरेशले मलाई बुटोल लिएर आयो। बुटोलमा आफ्नो माइलो बुबाको छोराको डेढामा लिएर गयो र उसले त्यहीँबाट आफ्नो साथीलाई पाल्पा फोन गर्यो। उसको मिल्ने साथी पाल्पाबाट आउनुभयो र त्यति बेला उहाँले मलाई 2000 रुपियाँ हातमा राखिदिनु भयो। मैले 900 को साडी, 20 रुपियाँको पोते र त्यसै गरेर सिन्दुर के किने मलाई त राम्रोसँग थाहा छैन। त्यसपछि अर्थात् विक्रम सम्बत 2057 सालको फागुन 27 गते बुटोलको गणेश मन्दिरमा लगेर सुरेशले मलाई सिन्दुर हालिदियो। म सुरेशको आफ्नो श्रीमती भए। त्यसपछि सिन्दुर हालेर निस्कँदा अबेर भइसकेको थियो। हामी त्यही गणेश मन्दिरबाट झुलुङ्गे पुल पार गरेर हामी पाल्पा जाने लोकल बसमा चढ्ने भनेर बाटोमा कुर्यौँ। एउटा थोत्रो बस आयो। बसमा भिड थियो खचाखच। त्यहाँभित्र छिर्यौँ, बस्ने ठाउँ थिएन। ड्राइभरको छेउको इन्जिनलाई छोपेको र राखेको बुनोटमा हामी बस्यौँ। अर्थात् त्यहाँ म बसेँ, उसको साथी र सुरेश दुवैजना उभिए। हामी राति पाल्पा पुग्यौँ र त्यसपछि हारथोकसम्म हामी सँगै गयौँ। त्यसपछि हारथोकबाट हामी 6 किलोमिटर छहरा जाने बाटो अर्थात् अर्घाखाँची जाने बाटो हुँदै उसको घर पुग्यौँ। उसको घर कुसुम खोला छमा थियो। उसको घरमा पुग्दा राति भइसकेको थियो। साधारण थियो घर। भित्र पस्नासाथ घरमा सासू ससुरा लगायत विभिन्न मानिसहरू भएको देखेपछि ठुलो परिवार हो जस्तो लाग्यो। सुरेशका दुईवटा जुम्ल्याहा भाइहरू अर्थात् मेरा देवरहरू अनि अर्को देवर गरेर 4 भाइहरू र त्यसै गरी दिदीहरू पनि हुनुहुँदो रहेछ। दिदी बहिनी हुनुहुँदो रहेछ। म त्यहाँ पुगेँ। त्यो रात त्यत्तिकै बित्यो, थाकेर गएका हामी। र अर्को दिन मैले थाहा पाएँ मेरो ससुरा अर्थात् सुरेशको बुबा पाल्पामा प्रतिभाशाली मान्छे हुनुहुँदो रहेछ। व्यापारमा एकदमै राम्रो। उहाँको होलसेल व्यापार भयङ्कर चलेको रहेछ। त्योभन्दा पनि उहाँले ठाउँ ठाउँमा पसलहरू स्थापना गरिदिँदै आफ्ना नातेदारहरूलाई जिम्मा लगाउँदै सामानहरू सप्लाई गर्नुहुँदो रहेछ। मान्छेहरू भन्थे यतिसम्म कि बाटो नपुगेको ठाउँमा बाटो खनेर पनि पसल खडा गर्न सक्ने क्षमता थियो उहाँको। तर समयले उहाँलाई खुम्च्याउँदै लाग्यो। विभिन्न कारणले उहाँको व्यापार खुम्च्याउँदै गएपछि उहाँ त्यही कुसुम खोला छमा आएर बस्नुभएको रहेछ। मैले त्यही कुरा थाहा पाएँ र दिनहरू बित्दै जान थाले। म कलेज पढ्दै गरेकी केटी अब कसैको श्रीमती भएर पाल्पा पुगिसकेको छु। मेरो जीवनको रेखा, मेरो जीवनको भाग्य परिवर्तन भइसकेको थियो। त्यो बीचमा मेरो पेटमा बच्चा बस्यो अर्थात् म आमा भए। र विक्रम सम्बत 2058 सालमा 58 सालको दसैँमा मलाई लिन मेरो ठुलो दाइ आउनुभयो। म र सुरेश टिकापुर गयौँ।
त्यति बेला मेरो पेटमा बच्चा थियो। तर त्यहाँ जाँदा बुबा राम्रोसँग बोल्नु भएन, टिका मात्र लगाइदिनु भयो। त्यसपछि म माइतीबाट घर आएँ। घर आउँदा मैले आमालाई भने, आमा म त्यो घरमा बस्छु कि बस्दैन थाहा छैन, यदि अप्ठ्यारो पऱ्यो भने मलाई चामलहरू र सरसामानहरू बुटोल पठाइदिनु होला भने। आमाले हुन्छ भन्नुभयो। त्यसपछि म कुसुम खोला छ आइपुगेँ सुरेशसँगै, र सुरेशलाई एक दिन भने, सुरेश अब यहाँ बसेर केही हुँदैन, हामी बुटोल जाउँ, त्यहाँ केही गरौँ, यसरी बसेर कति दिन चल्छ, तपाईँको पनि जागिर छैन। उसले हुन्छ हुन्छ भन्यो। दुई चार महिना त्यत्तिकै बित्न थाल्यो। त्यसपछि एक दिन मैले निस्कने निधो गरेँ। म निस्कने निधो गरेपछि सुरेशले पनि साथ दियो र हामी त्यहाँबाट बुटोल आयौँ र सुक्खा नगरमा बस्यौँ। बुटोलको सुक्खा नगरमा बस्दा बस्दै विक्रम सम्बत 2059 साल कार्तिक 25 गते छोरीको जन्म भयो। छोरी अर्थात् छोरी जन्मी बुटोलको आन्दा अस्पतालमा। छोरी जन्मिएपछि हामीलाई अझ गाह्रो भयो। त्यति बेला सुरेशले एउटा मार्बल पसलमा जागिर गर्थ्यो। तर जागिर गर्दा गर्दै 3 महिनामै उसको जागिर छुट्यो। इन्टर मात्र पास थियो सुरेश। हामीलाई गाह्रो हुँदै गयो। त्यसपछि उसले त्यही नजिकैको एउटा डिलरमा काम गर्न थाल्यो। जब पायो 3500 काम गर्थ्यो उसले। 3500 कामले घर चलाउन गाह्रो थियो। त्यसपछि मैले मेरो ठुलो दाइसँग 50,000 मागेर लक्ष्मी नगरमा एउटा पसल गरेँ। पसल राम्रोसँग चल्यो। किराना पसल थियो। म सबै बेच्थेँ। लुकाएर रक्सीका बोतलहरू पनि ग्राहकहरूलाई दिन्थेँ। कहिलेकाहीँ रक्सी खान आउने वरपरका भद्र भलाद्मीहरूले अलिकति मासु पकाइदिए पनि हामीले पैसा दिन्थ्यौँ भन्थे। भित्र किचन थियो, सबैजना त्यहीँ बस्थ्यौँ र मैले त्यो पनि व्यवस्था गरिदिन्थेँ उनीहरूका लागि। पसल राम्रोसँग चल्दै गयो। पसल चलेपछि मेरा सपनाहरू पनि उदाउँदै गए। उदाउँदै जाने सपनाहरूले कति फराकिलो दायरा बनाउँछ, र उदाउँदै जाने सपनाहरूले मान्छेका सपनाहरूलाई कसरी फोड्छ, म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, रहरका दायराहरू जति जति फराकिला हुँदै जान्छन्, यथार्थका दायराहरू त्यसरी नै खुम्चाँदै जाँदा रहेछन्। देखिने सपनाहरू र देखिने देश, देखिने भूगोल र भेटिने परिवेश नितान्त फरक हुँदो रहेछ। त्यो फरकले जीवनको दायरालाई कसरी खुम्चाउँदै लान्छ र सपनाहरू कसरी जल्दै जान्छ, म सुनाउँछु ढेर कल्याण आज तपाईँलाई मेरो कथा। यसरी पसल राम्रोसँग चल्दै गएपछि मेरा सपनाहरू उदाउँदै गए। त्यति बेला सुरेशले पोखराको सुजल फुटमा अप्लाई गर्यो र उसले चोखो फन्डको लागि जागिर पायो। मार्केटिङमा 12,000 तलब थियो र ऊ नेपालगञ्जको लागि पोस्टिङ भएर गयो। म यता बुटोलमा पसल चलाउँथेँ एक्लै। मान्छेहरू बेलुका आउँथे, भिड लाग्थ्यो, पसल राम्रोसँग चल्थ्यो, तर एकदमै गाह्रो हुँदै गयो। सुरेश नेपालगञ्जमा यता हामी बीचमा केही दूरी बढेको हो कि जस्तो लाग्न थाल्यो। केही मनमुटावका सङ्केतहरू देखिन थाले। म पनि केटा स्वभाव हट गर्ने केटी, सुरेशको पनि आफ्नै स्वभाव थियो, ऊ काम गर्थ्यो। मैले पैसा बचाउनु, पैसा बचाए केही गर्न सकिन्छ भन्थे। तर त्यो बीचमा सम्बन्धका दायराहरू कतै बिग्रन्छन् कि जस्तो लाग्यो मलाई, र म बाध्य भएर पसल बेचेँ। र त्यसपछि मैले माइतीमा फोन गरेर दाल चामलहरू पठाइदिनु, म नेपालगञ्ज आउँछु भनेर नेपालगञ्ज आएँ।
र सुरेशसँगै बस्न थाले। 12,000 तलब हुन्थ्यो, बच्चाहरू पढाउनु पर्ने गाह्रो थियो, सपनाहरू फराकिला थिए, ठुलै थिए सपना। पसल बेचेर मैले गल्ती गरेँ या सही गरेँ म त्यो भन्न सक्दिनँ, तर अहिले पसल बेच्नु मेरो लागि पश्चाताप बनेको छ। र सुरेशसँग बस्दा बस्दै ऊ राति अबेर आउने, मार्केटिङको काम त्यस्तै हुन्थ्यो डेरगल्या। ऊ कहिलेकाहीँ साथीभाइसँग बसेर आउने, मैले यसरी नखानुस् भन्दा हामी बिचमा विवाद सुरु हुन्थ्यो। त बिचमा म सहन नसकेर फेरि बुठो लाएँ, किनकि मेरो पेटमा अर्को सन्तान थियो र विक्रमसम्म 2063 सालको मङ्सिर 9 गते मैले बुटोलमा आएको बेला छोरालाई जन्म दिएँ। अन्त हस्पिटलमा जन्मियो छोरा, 2 बच्चाहरू थिए, गाह्रो थियो, असाध्यै गाह्रो हुँदै गयो। त्यही बेलामा एकजना चिनिएको मान्छेले बुटोलको देवी नगरमा 2,00,000 घडेरी पाइन्छ किन न 8 गर हुन्छ भनेर भनिदिएपछि मैले यताउता सहयोग गरेँ र पसल बेचेको पैसा आफूले जम्मा गरेर मैले जग्गा किने। जग्गा किनेपछि बोबाले दिनुभएको 1 बिघा जग्गा थियो उतै माइतीमा। आमाले भन्नुहुन्थ्यो, माइतीको सम्पत्ति नबेच, यो दुःखको बेला चाहिन्छ छोरी भनेर भनेको अहिले सम्झेर रुन्छु म। मैले त्यो 1 बिघा जग्गा बेचेँ र त्यसपछि मैले जग्गा किने र जग्गा किनिसकेपछि सुरेशको तलब 25,000 तलब देखाएर मैले लोन लिएर घर बनाएँ। विक्रम सम्वत 2066 सालसम्म आइपुग्दा कठिनताका साथ मैले आफ्नो घर निर्माण गरिरहेकी थिएँ। सुरेशको साथ पनि थियो, तर 66 सालको वैशाख 1 गते सुरेशको बुटेलको मिलन चौकमा मोटरसाइकल एक्सिडेन्ट भयो। त्यसपछि उसले काम गर्न जान सकेन, उसको जागिर टुट्यो, 2 बच्चाहरू 26,000-27,000 ब्याङ्कको किस्त एकदमै गाह्रो हुन थाल्यो। त्यसपछि सुरेशले र मैले मिलेर मसला उद्योग खोल्यौँ त्यहीँ आफ्नै घरमा, त्यही देवी नगरमा डेरगल्या। त्यति बेला ठुलो दाइले 10,00,000 हाल्नुभयो, मेरो आफ्नो दाइले, र ब्याङ्कबाट 10,00,000 गरेर फेरि मसला उद्योग खोल्यौँ। नाम राख्यौँ सूर्य मसला उद्योग, आफ्नै घरमा चल्न थाल्यो। पछि दाइको र सुरेशको कुरा मिलेन, दुवैको कुरा नमिलेपछि दाइले आफ्नो सियर लिएर जानुभयो। मैले र सुरेशले चलाउन थाल्यो, 3 वर्षसम्म राम्रोसँग चल्यो। एक दिन त्यही छिमेकीको बच्चासँग खेल्दै जाँदा मेरो छोरीले आँखा घोचिदिए भनेर ठुलो विवाद भयो, छिमेकीको बच्चाको उपचार गरियो। त्यही विषयमा केही पैसा पनि तिर्नु पर्यो हामीले, र त्यो लफडा भएपछि म त्यहाँ बस्न सकेन र बच्चाहरूलाई काठमाडौँ लगेर बोर्डर्स गर्छु भनेर म काठमाडौँ आएँ र लिटिल एन्जल्समा बोर्डर्स गरेर त्यहीँ बस्न थालेँ नजिकै डेढा गरेर। तर सुरेशले एक्लै सकेन, म फर्केँ। सुरेश म ड्राइभर, मसला बोकेर टाढा टाढासम्म जान्थ्यौँ, बेच्थ्यौँ, गुल्मीसम्म जान्थ्यो हाम्रो मसला, त्यसै गरी पश्चिम नेपालतिर जान्थ्यो हाम्रो मसला, राम्रो चल्थ्यो। त्यो बिचमा हामीले बाहिरी ऋणहरू सबै तिर्यौँ, ब्याङ्कको ऋण बाहेक। त्यसपछि हामीले एउटा चिया उद्योग खोल्ने निर्णय गर्यौँ। त्यति बेला डेरगल्या टोलमा सफल जोडी र सफल व्यवसायी भन्थे हामीलाई, मेहनत गर्यो भने के हुँदैन भन्ने उदाहरण थियो हाम्रो। म सुनाउँछु मेरो कथा, जिन्दगीको यो कथा म आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण,
कथाहरू हजारौँ हुन्छन्, कथाहरू लाखौँ हुन्छन्। मान्छे स्वयं एउटा कथा हो, तर कसैका कथाहरू दुःखबाट सुखतिर लम्कन्छन्, तर कसैका कथाहरू सुखबाट दुःखतिर लम्कन्छन्। यो संसार कतै कथाको संसार रहेछ, देखेको संसार, नदेखेको संसार, भेटेको संसार, नभेटिने संसार, साराका सारा संसार आफ्नो कथा लिएर बाँचेका हुँदा रहेछन्। त्यही मध्ये कि म पनि एउटा आफ्नो कथा बोकेकी चेली हुँ, आज सुनाउन चाहन्छु तपाईँको आवाज मार्फत लाखौँ लाखलाई। यसरी हामी छरछिमेकमा सफल जोडी र एउटा सफल व्यापारीको नाता गुथेपछि हामीले फेरि कुसुम गोल्ड चियापत्ती उद्योग सुरु भयो। त्यो उद्योग सुरु गर्दा 1 करोड लोन हामीले फेरि घर राखेर दियौँ। धन पनि बढ्यो, काम पनि बढ्दै गयो, सब चिज राम्रो हुँदै गयो। कुसुम गोल्ड चिया र तिनाउ मसला चल्दै गयो, हामीले चलाउँदै गयौँ। त्यो बिचमा धेरै कुराहरू अपुरो हुँदा हामीले सङ्घर्षबाट गरेका योगदानले हामीलाई पूर्णता दिन्थ्यो। दिनहरू गुज्रदै गए, तर त्यो बिचमा मेरो र सुरेशको बिचमा झगडाका ताना बानाहरू प्रतिदिन चल्दै जान्थ्यो। म अटी स्वभावकी थिएँ, ऊ दिनभरि काम गरेर बेलुका ड्रिङ्क्स गर्न चाहन्थ्यो। सायद हामी दुवैको यही कारणले हाम्रो जिन्दगीमा फाटो आयो कि जस्तो लाग्छ। डियर कल्याण, म सुनाउँछु मेरो कथा। यसरी सब चिज अगाडि बढाउँदै जाने क्रममा मेरो युरोपको भिजा लाग्यो, म युरोप जाने भए। मैले सुरेशलाई भने म युरोप जान्छु, उसले प्रतिवाद गरेन। त्यो बिचमा म युरोप घुमेर आएँ। सब चिज ठिकै थियो, राम्रो हुँदै गइरहेको थियो। विक्रम सम्वत 2074 सालमा बुटोल उद्योग वाणिज्य सङ्घको सदस्यमा उठेपछि साराका सारा मान्छेले मलाई चिन्ने नै भए। महिलाको रूपमा उठेको त्यो चुनावमा म सबैसँग परिचित भएँ। सायद हामी बिचमा मनमुटाव आउनुका कारणहरू के हुन् केलाएर हेर्नु पर्ने कुरा त फरक होला डियर कल्याण, तर त्योभन्दा पनि फरक कुरा अर्कै थियो। एक दिनको कुरा हो, छोरी घरमा आएकी थिए, घरमै थिए। मैले अरूबाट थाहा पाएँ कि उसको बोयफ्रेन्ड छ भनेर, त्यही बुटोलमै, र उसले पढेकै स्कुलमा पढ्छ भन्ने थाहा पाएपछि र छोरीको अलिकति एक्टिभिटी अर्कै देखेपछि मैले उसलाई गाली गरेँ, किनकि म हठी स्वभावकी आमा पनि थिएँ। र एक दिन उसले मेरो कुरा नसुनेपछि मैले उसलाई एक झापट पिटेँ। मैले पिटेको मात्र के थिए, उसले मेरो हात समाएर छोरीले मलाई पनि पिटी। त्यो दिन जिन्दगीमा पहिलो पटक अनुभव गरेँ मैले कि आमा हुनुको अर्थ के हो भनेर। मलाई आमा हुनुको विद्रोहबाट, आमा हुनुको बोधबाट विद्रोह गर्न मन लाग्यो डियर कल्याण। समय गुज्रदै गयो, सब चिज राम्रो भए जस्तो लाग्छ बाहिर हेर्दा, तर भित्र हेर्दा सब चिज बिग्रिरहे जस्तो लाग्छ। त्यतिकैमा एक दिनको कुरा हो, मेरो एकजना साथी थियो, नेपालगञ्जको एसओएसमा पढेको प्रतिभाशाली केटा थियो। ऊ लन्डनबाट पढेर फर्केको थियो। एकजना साथीले फोन गरी, उसलाई प्यारालाइसिस भएको छ, उसले तिमीलाई सोध्दै थियो। मैले बुटोलमा चिने जानेको मानिसहरूलाई उसको बारेमा कुरा गरे र उसँग प्रतिभा छ भने, ऊ काम गर्न सक्छ भने, ऊ कतै जागिर गर्छ कि भनेर मैले साथीहरूलाई सोधेँ।
त्यसपछि ऊ मेरो सम्पर्कमा आयो र ऊ मलाई भेट्न आयो, मेरो घरमा बस्यो। उसलाई हल्का प्यारालाइसिस थियो र मैले त्यही बुटोलमा उसलाई एउटा जब लगाइदिएँ। फोर्डको डिलरसिपमा उसलाई जब लगाइदिएँ। त्यही कारणले फेरि विवाद सुरु भयो। विवाद त पहिलेदेखि सुरु हुन्थ्यो डियर कल्याण, तर सब चिज हुँदा हुँदै पनि परिवारभित्रको मान्यता सब चिज टुक्रदै गयो। छोरीले नै मेरो गालामा थप्पड हानेपछि म आफै टुक्रदै गएँ। सायद सुरेशलाई पनि के भयो कुन्नी, उसले आफ्नो बानीमा पनि सुधार गर्न सकेन। उसको नराम्रो बानी केही थिएन, मात्र ऊ जब पिउँथ्यो तब मसँग झगडा गर्थ्यो। नपिउँदा राम्रो थियो, पिउँदा झगडा गर्थ्यो। कमजोरी त मेरो पनि थियो होला, मिलाएर जानुपर्ने प्रसङ्गमा हामी मिल्नै सकेनौँ। एक दिन झगडाको कारण म हुँ भन्ने कुरा जब प्रकाशले थाहा पायो, त्यो दिन उसले भन्यो म फर्केर जान्छु, म तिमीहरूको झगडाको कारण भन्न सक्दैन भनेर। उसले जागिर छोडेर फेरि नेपालगञ्ज फर्क्यो। ऊ एसओएसमा बसेर पढेको केटा, बाबा आमा कोही थिएनन्, ऊ टुरो थियो। ऊ फर्क्यो। ऊ फर्किएपछिका दिनहरू राम्रा हुन्छन् कि भनेर सोद्धा सोद्धै हामी बिचमा राम्रो हुन सकेन। व्यापार राम्रो हुँदा हुँदै पनि हामीहरू बिचमा केही कुरा नराम्रो हुँदै गयो, हामी फाटिँदै गयौँ। त्यसपछि छोरीले एसएलसी दिए। एसएलसी दिएपछि छोरीलाई मैले सोधेँ तिमी कोसँग बस्छौ भनेर। छोरी केही बोलिने, किनकि त्यो बिचमा हामी बिचमा छुट्टिने लगभग निश्चित भइसकेको थियो। समय खर्कदै गयो, जति मिलाउन सके पनि कोसिस गर्ने काम भए पनि मिल्न सकेनौँ हामी। र विक्रम सम्बत 2076 सालको कार्तिक 6 गते हामीले डिभोर्सको लागि दर्ता गरायौँ, अर्थात् मैले दर्ता गराएँ। सम्बन्ध विच्छेद गरिपाऊँ भनेर भैरवाको जिल्ला अदालतमा मैले दर्ता गराएँ। र त्यसपछि छोरीलाई सोधेँ, छोरी तिमी कोसँग बस्छौ भनेर। छोरीले भनी म अस्ट्रेलिया जान्छु। उसको यही जवाब थियो, डियर कल्याण म सुनाउँछु मेरो जीवनको कथा, मेरो साँचो कथा सुनाउँछु तपाईँलाई, बस साँचो। डियर कल्याण, मनभित्रका चोटहरू देखाउन सकिँदो रहेनछ, मनभित्रका घाउहरू देखाउन सकिँदो रहेनछ। जीवनका अनगिन्ती ताना बानाहरू बुनेर गुथेर बाहिर राम्रो देखिए पनि जब मन भत्कदै जान्छ तब सब चिज भत्कदै जाँदो रहेछ, सब चिज सकिँदै जाँदो रहेछ। यसरी मैले भैरहवाको जिल्ला अदालतमा सम्बन्ध विच्छेदको लागि निवेदन दिएँ, किनकि मैले सकेन। त्यसमा सुरेशको पनि मन्जुरी थियो र अदालतको अन्तिम दिन म एक्लै गएँ, मेरो कोही थिएन। माइतीहरू कहाँ थिए कहाँ, म एक्लै गएँ। सुरेशको तर्फबाट सबैजना आए। जिल्ला अदालत बाहिर एउटा वकिलको कोठामा थियौँ हामी। त्यो बिचमा हाम्रो अंश सम्बन्धी विवाद जारी थियो, मैले साइन गर्नुपर्ने भयो। त्यति बेला मैले प्रपर्टी नदिएसम्म साइन गर्दैन भनेर जिद्दी कसेँ। डियर कल्याण, त्यही बेला मलाई आफैले जन्म दिएको छोरीले मलाई भनिन् तैँले मलाई रन्डी गरेर जन्माएको भनेर। उसले यति मात्र भनेकी थिए, उसको बुबाले
चुप लाग तिमी भनेर छोरीलाई उता च्यापेर लग्यो। मेरा आँखाबाट तर्र आँसु बगे। जिन्दगीमा मैले के गरे, जिन्दगीमा म कहाँ पुगे, आफ्ना भाग्यका खेलहरू थिए। तर छोरीको मुखबाट त्यो सुन्न साथ मेरा आँखाबाट आँसु बगिरहे। दिएर कल्याण म रोइरहे। त्यसपछि मैले त्यहीँनिर भने, छोरी तिमी पढे लेखेकी छोरी, अहिले एसएलसी सकेकी छौ, भर्खर अस्ट्रेलिया जाने सपना बोकेकी छौ, डिएनए टेस्ट गरेर हेर, तिमी त विज्ञान विषय लिएर पढेकी छोरी, डिएनए टेस्ट गर छोरी, तिमी कसको छोरी हो भनेर पत्ता लाग्छ। मैले यति मात्र भने, छेउमा उभिएको एकजना मान्छेले मलाई सम्झाउनु भयो, भइहाल्यो। मैले आँसु पुछ्न सकेन ढेर कल्याण। त्यति बेला मैले मेरी आमालाई सम्झे। माइतीले दिएको एक बिघा जग्गा बेच्दा आमाले आँखाभरि आँसु ल्याएर भन्नुभएको थियो, माइतीको सम्पत्ति नबेच छोरी, तिमीलाई अप्ठ्यारो पर्दा, तिमीलाई गाह्रो पर्दा यो सम्पत्ति चाहिन्छ, यो त बेच्नु हुँदैन, यो त अन्तिम अवस्थामा बेच्ने हो। पश्चातापको आगोमा जलिरहे जस्तो लाग्यो। र त्यसपछि त्यही दिन हाम्रो अदालतले फैसला गर्यो। मैले मात्र 30 लाख रुपियाँ लिएर छुटिने निर्णय सहित त्यहीँनिर फैसला भयो र हामी छुटियौँ। र छुटिएपछि अब म त्यहाँ बस्ने जरुरी देखेन। दुःख गरेका ठाउँहरू, मेहनत गरेका ठाउँहरू प्रिय त लाग्छन् नै ढेर कल्याण। तर म त्यहाँबाट निस्केर जाने विचार गरेँ र त्यही दिनको नाइटबाट म काठमाडौँ आएँ एक्लै। र त्यसपछि म भक्तपुर आएँ र भक्तपुरमा कोठा खोजेर बसेँ म। र अहिले यही भक्तपुरबाट तपाईँलाई कथा लेखिरहेकी छु। मेरो कथामा दुःख छ, मेरो कथामा पीडा छ, मेरो कथामा सङ्घर्ष छ। तर हामी विभाजित भइसके पनि कहिलेकाहीँ हाम्रो फोनमा कुरा हुन्छ सुरेशसँग। फेरि पुराना कुरा हुँदा हामी बल्झिन्छौँ। तर आज म छुटिसकेकी छु। म आज एकल महिला भइसकेकी छु। ऊ पनि अब छोरी र छोरालाई लिएर बसेको छ बुटौलमा। उसका पनि सपनाहरू होला। तर म सम्झन्छु त्यो दिन, जुन दिन म नेपालगञ्जको डेडामा बसेको थिएँ, उसको दिदीको दिदीलाई भेट्न ऊ आएको थियो। त्यति बेला मान्छेहरूले भन्थे, उसको त अर्को पनि गर्लफ्रेन्ड छ। त्यो अल्लारे उमेरमा सुरेशले जे गरे पनि मसँग विवाह भएपछि उसले कहिल्यै पनि कसैलाई आँखा लगाएर हेरेन जस्तो लाग्छ। मात्र ऊ पिउँथ्यो र पिएर आएर मसँग झगडा गर्थ्यो। पछिल्लो समयमा मेरो साथीको विषयमा लिएर उसँग ठुलो झगडा भयो। म आज एक्लो छु ढेर कल्याण। सोचेकी छैन अब के गरौँ, कहाँ जाउँ। छोरीको माया लाग्छ, छोराको माया लाग्छ, तर उनीहरूको जवाबले म वाक्क भइसकेँ। छोरीले किन त्यसो भने, मेरो प्रश्नै प्रश्नले म पुरिन्छु। रातभरि निद्रा लाग्दैन। कहिलेकाहीँ सोच्छु म, यो कहाँको गल्तीले म कहाँ आएँ। यो जिन्दगी एउटा यात्रा रहेछ। यसरी आफूलाई सम्हाल आइरहेकी छु। अब केही गर्ने विचार छ, खै के गर्छु थाहा छैन। तर यही ठाउँमा केही गरेर देखाउने इच्छा छ। त्यही इच्छाका साथ मैले आफ्नो जिन्दगीलाई सम्हालेर लगिरहेकी छु। कहिलेकाहीँ सोध्छु, किन यसरी छुटियो। हामी भन्दा मेरो अलिकति हटी स्वभाव, उसको अलिकति पिउने बानी, र पिएपछि हामी दुवैले आफ्नो हट स्वभावलाई छोड्न सकेनौँ।
त्यसकारण आज हामी छुट्टिएका छौँ र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, बैँसमा भावनाले काम गर्छ, बैँसमा उन्मुक्तताले काम गर्छ, बैँसमा दिमागले होइन हृदयले काम गर्छ। तर त्यति बेला सम्झेर माया लाउनुपर्छ, कस्तो छ के छ बुझ्न सक्नुपर्छ, नत्र हाम्रो जस्तो हुन्छ तपाईँहरूको कथा पनि। मेरै बाटोमा हिँडिरहनुभएका चेलीहरूलाई र जोडीहरूलाई म यही भन्न चाहन्छु, सम्हालेर अगाडि बढ्नुपर्छ, छुटेपछि त छुट्यो सकियो, आज हामी छुटिसकेका छौँ, म एक्लै भइसकेको छु, एक्लो जिन्दगीको दोसाँधमा आज आफूसँग केही नहुँदा आमाले भनेको सम्झन्छु, छोरी माइतीले दिएको सम्पत्ति नबेच, यो त दुःखको बेला काम लाग्ने हो, तर हाटमा बेची आज दुःखको बेला माइती सम्झिरहेको छु, मेरो भविष्यको बाटो सम्झिरहेकी छु, बस आफ्नै बाटो, बस आफ्नै बाटो।